Namaste is a good welcome. Oh, we need an intro music. We need intro music. त्यो त चाहिएको छ भयानकै चाहिएको छ ठिक छ यो त छिटो काम गर्नुपर्ने. Alright. Namaste and welcome to Tinta Kura. This is a new channel, Outscope. Yes. So हामीले तिनटा कुराको जब आइडिया आयो तब चाहिँ हामी त्यति स्योर थिएनौँ कतिको इन्ट्रेस्टिङ लाग्छ कि लाग्दैन भनेर. द आइडिया वाज बेसिकली धेरै कुराहरू भइरहेको हुन्छ न्युजमा, कति कुराहरू इन्ट्रेस्टिङ हुन्छ, कति कुराहरू रमाइलो हुन्छ, कति कुराहरू अब्सर्ड हुन्छ, कति कुराहरू डिप्रेसिङ हुन्छ होइन. अनि बसेर अलिकति डिस्कस गर्न पायो भने हामीलाई पनि अलिकति त्यो एकअर्कासँग त्यो इस्युजहरू न्युजहरू डिस्कस गर्दाखेरि यसरी पनि हेर्न मिल्छ कि त यो के भइरहेको टाइपको भइरहेको हुन्थ्यो. अनि त्यो कुरालाई त्यो कन्भर्सेसनलाई अलिकति ब्रडर अडियन्समा इन्ट्रेस्टिङ छ कि छैन भनेर एक्सपेरिमेन्ट गरेका थियौँ. अनि त्यसपछि हामीले अहिलेसम्म देख्दा फ्रम वाट वी हर्ड ब्याक एक्सपेरिमेन्ट राम्रै भयो जस्तो लाग्यो. अनि त्यही भएर हामीले चाहिँ अब लेट्स डु इट इन अ मोर अर्गनाइज्ड फ्यासन. अनि त्यसपछि अलिकति फोकस गरेर यसलाई सेपरेटली लेट्स सी इफ इट वर्क्स भनेर ट्राई गर्दैछौँ. सो नयाँ च्यानल आउटस्कोप. यसमा चाहिँ आउटस्कोप पछाडिको कथा हामी अर्को एपिसोडमा भन्छौँ किन आउटस्कोप अनि त्यसपछि के भन्न खोज्यो भनेर. बट हाम्रो आइडिया चाहिँ के हो भने हामीलाई सोसाइटीसँग पोलिटिक्ससँग कल्चरसँग रिलेटेड कुराहरूमा इन्ट्रेस्ट छ. हामीले पहिलाको एपिसोडमा पनि पोलिटिक्सको सोसाइटीको कल्चर फुड म्युजिकको धेरै कुरा गरेर हुन्छौँ. अनि यसमा हामीसँग केही आइडियाजहरू चाहिँ एक्सप्लोर गर्नलाई. सो हामी तिनवटा कुरा कन्टिन्यू गर्छौँ पहिला जस्तै गरी. अनि त्यसपछि नयाँ आइडियाजहरू पनि एक्सप्लोर गर्न खोजिरहेछौँ. सो लेट्स सी हाउ मच इन्ट्रेस्ट वी गेट एन्ड वाट काइन्ड अफ टपिक्स आर एक्साइटिङ फर द अडियन्स. अनि त्यही हिसाबले हामी पनि अगाडि बढ्दै जान्छौँ. Yes, sir. The channel for both of us is to explore daily भनेको जस्तै हाम्रो आफ्नो इन्ट्रेस्टहरू पनि, but also to curiously explore हामीलाई लाइक नथाहा भएको कुराहरू हुन्छ नि. अनि these are things that we really want to learn. So we'll be glad if you guys could join us in our journey and like just have fun together. So that being said, आजको तिनटा कुरा सुरु गरौँ. यस. सो हामीले केही टाइमदेखि यो कुरा गरिरहेको छौँ. अनि यो कुरा न्युजमा पनि केही टाइमदेखि छ अनि केही एक्सन पनि भएको छ त्यो इस्युमा. सो आई थिङ्क इट्स अ गुड टाइम टु एड्रेस इट. मिटर ब्याजको सम्बन्धमा धेरै कुरा भएको छ. अनि त्यसपछि यो धेरै भलनरेबल ग्रुप्सहरू चाहिँ अफेक्ट भएको देखिएको छ यसबाट. पटक पटक काठमाडौँमा आएर प्रदर्शन गर्ने, मिटर ब्याज पीडितहरू काठमाडौँ आउने प्रदर्शन गर्ने भन्ने कुराहरू आइरहेको थियो. केही कन्फ्लिक्ट्सहरू पनि भएको थियो, प्रदर्शन गर्न दिने नदिने, कहाँ दिने, कसरी दिने. अनि सरकारसँग पटक पटक सहमति पनि भएको थियो होइन. अनि यो इस्युको चाहिँ अलिकति वाइड स्प्रेड कन्सिक्वेन्सेसहरू पनि छ. यसले धेरै धेरै डरलाग्दो पिक्चर पनि पेन्ट गरेको थियो हाम्रो लागि झट्ट पढ्दाखेरि. सो बेसिकली एउटा के प्र्याक्टिस चाहिँ नेपालमा भएको पाइयो भने ब्याङ्किङ सिस्टमबाट धेरै मान्छेहरू स्पेसली लो इन्कम भलनरेबल ग्रुप्सहरू बाहिर भएको भएर अनि त्यसपछि त्यो मान्छेहरूलाई लिक्विडिटीको इस्यु हुने, पैसाको इस्यु हुने. अनि त्यसपछि सापट्टि चाहिँ गाउँमा भएको अलिकति जोसँग पैसा छ उसैसँग गएर पैसा माग्ने, अलिकति धनी मानी गाउँमा जो छ उनीहरूसँग पैसा माग्न जाने. अनि पैसा माग्दाखेरि चाहिँ एकदम चर्को ब्याजमा पैसा लिने गरेको पाइयो. अनि फाइनेन्सियल लिटरेसी पनि कम, ब्याङ्किङ सिस्टममा एक्सेस पनि कम भएर यो मान्छेहरूले चाहिँ त्यो लिएको ऋण चाहिँ मा सानो ब्याज तिर्ने जुन हामी अकस्टम्ड छौँ ब्याङ्कबाट गर्दा त्यो नभएर एक्सपोनेन्सियली त्यो ऋण इन्क्रिज, त्यो ऋणको भार चाहिँ बढ्दै गएको पाइयो होइन. एउटा आर्टिकल मैले पढाएको थिएँ, छोरालाई विदेश पठाउनलाई 1.5 लाख रुपियाँ लिएको, अहिले लगभग 10 लाख रुपियाँ तिर्न बाँकी छ भनेर भन्छ साउले आएर. के गर्ने भन्ने खालको कुराहरू होइन. अनि यो चाहिँ अलिकति एड्रेस गर्नु इम्पोर्टेन्ट इस्यु पनि छ. अनि आदित्यको चाहिँ फेरि यु अल्सो वर्क with topics, you study topics that are related to these things. We've talked about Bangladeshko example pani yahi situation. Yes. These चाहिँ usually like के भन्ने सानो रकम हुँदाखेरि पनि the kind of interest that these guys have त्यसले गर्दाखेरि चाहिँ अनि यसमा चाहिँ धेरै कुराहरू कनेक्ट हुन्छ. चाहिँ एउटा चाहिँ the main thing is access to finance हैन. अनि अर्को चाहिँ डकुमेन्टेसन, अर्को लिटरेसी, अर्को बेसिक जस्ट लाइक कति कुराहरू पोभर्टी नै भनौँ न होइन. अनि
अब यो सबै कुराहरू चाहिँ एउटै ठाउँमा आएर कनेक्ट हुन्छ जहाँ चाहिँ पिपल गेट एक्सप्लोइटेड हुन्छ नि त्यो जो मान्छेले चाहिँ दिज आर vulnerable groups of people who are just like waiting to be exploited basically हुन्छ नि अनि उनीहरूलाई चाहिँ के गर्ने टेन्डेन्सी छ भन्दाखेरि चाहिँ लिगली दे ड्राफ्ट दिस पेपर तम्सुक भन्ने चलन छ नेपालीमा अनि बेसिकली अब उहाँहरूले पढ्न सक्दैन कति कुराहरू अनि त्यसपछि अङ्गुठा छाप लगाउँछ अनि सो एभ्री टाइम दे गो टु आस्क लाइक हुन्छ नि अर ह्याभ एनी प्रोटेस्ट देल बी लाइक यु अग्रिड टु दिस हुन्छ नि लाइक तिमीले आफैले अग्री गरेको हो सो दिस इज लिगली अनि त कतै गयो भने पनि लिगली यताउति गयो भने पनि यु विल बी द वान एन्ड रङ भन्ने खाले हुन्छ क्या अनि आई थिङ्क नेपालको कन्टेक्स्टमा चाहिँ देयर इज अल्सो दिस थिङ अबाउट दिस इज लाइक भेरी कमन इन तराई एरिया रादर देन अरू ठाउँहरू भन्दा पनि यो तराईको चाहिँ एकदमै लाइक तराईमा चाहिँ बेसी प्र्याक्टिस गर्ने कल्चर हो भनौँ न यो मिटर ब्याजी र लोन सार्किङको होइन त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ देयर इज दिस कल्चरल बााउन्ड्री जस्तो छ क्या दिमागमा पनि टु कम टु काठमाडौँ अर लाइक टु प्रोटेस्ट अन दिस बिकज अ लट अफ टाइम्स दिज गाउँहरूमा चाहिँ त्यो ल एन्ड अर्डर एन्ड लाइक गोइङ टु कोर्ट अर गोइङ टु अ पुलिस इज अ फरेन कन्सेप्ट के कतिचोटि चाहिँ होइन सो टु गेट टु अ पोइन्ट वेयर यु हेभ टु डु दिस इट इज अ भेरी भेरी सिरियस टपिक होइन तर अहिले आएर चाहिँ विभ अल्सो सिन न्युजहरू जसमा चाहिँ अब दिज थिङ्स आर बिङ एड्रेस्ड तर अब यही हामी मिटर ब्याजकै कुरा गर्दाखेरि पनि मैले चाहिँ स्टडी गर्ने भनेको वी वर स्टडिङ अ लट अबाउट माइक्रो फाइनेन्सिङ होइन सहकारीहरू वाट एभर यु वान कल इट विच स्टार्टेड अफ एज अ भेरी एकदमै राम्रो इनिसिएटिभ विच वाज लाइक गिभन अ स्मल लोन्स टु पिपल हु डोन्ट ह्याभ अ लट अफ एसेट्स अर who can't, you know, get out loans from big banks, होइन तर यसमा चाहिँ माइक्रोफाइनेन्सिङ नाउ अहिले नेपालमा पनि इज बिकम समथिङ लाइक यस्तै हुन थालेछ बट देन लाइक अब त्यहाँ नगइकन स्टिकिङ टु द पोइन्ट द थिङ्स द्याट हेभ ह्यापन लाइक राम्रो कुराहरू चाहिँ गभर्मेन्ट हेज काइन्ड अफ टेकन स्टेप्स टुवर्ड्स फिक्सिङ दिस अनि स्टेप पनि मलाई चाहिँ त्यो इट्स कमिङ फ्रम क्रिमिनल ल अपेन्ड गरेर यो मिटर ब्याजमा पैसा सापट्टि दिएकोलाई चाहिँ क्रिमिनल अफेन्स बनाएर प्रोसिक्युट गर्न मिल्ने खालको प्रोभिजन्स ल्याउने भनेर अहिलेसम्म न्युजमा देखेको सो दिस इज एज अफ द रेकर्डिङ डिटेल्सहरू के छ अध्यादेशमा के आउँछ के आउँदैन त्यो चाहिँ हामीलाई अहिले क्लियरली थाहा छैन तर केही एक्सन चाहिँ लिने अध्यादेश जारी गरेर यसलाई एड्रेस गर्ने भन्ने कुरा चाहिँ भएको छ एन्ड द्याट्स अ पोजिटिभ साइन किनभने त्यो यसको सबभन्दा प्रब्लमेटिक कुरा मलाई लागेको चाहिँ धेरै मान्छेको लागि जस्तै एकदम लो इन्कम भल्नरेबल कम्युनिटिजहरूमा दुईवटा इस्युज हुन्छ कि एउटा चाहिँ दिस इज दि ओन्ली वे आउट फर अ लट अफ पिपल के होइन किनभने जग्गा खासै छैन कि त जग्गामा काम गर्ने क्यापेसिटी छैन कि त जग्गाले जेनेरेट गर्ने पैसाले केही गर्न पुग्दैन भने कतिपय ठाउँमा मान्छेको ओन्ली अप्सन पैसा अलिअलि सापट्टि लिएर भए पनि विदेश गएर केही जोड्न पाऊँ भन्ने हुन्छ होइन अनि त्यो ओन्ली वे आउट नै यस्तो कन्स्ट्रिक्ट भइदिन्छ कि त्यो साउलाई ब्याज तिर्नलाई भन्दा पैसै अब त्यो ब्याजै तिर्न पनि पैसा नपुग्ने अवस्थामा आयो भने त इट्स डायर इट्स डिप्रेसिङ टु सी कि एक्सप्लोइट भइरहेको ग्रुप पनि को छ भनेर होइन नट ट्राइङ टु टेक अवे फ्रम एनीबडी एल्स बट देन अब अहिले यो रिसेन्टली न्युजमा आई फाइन्ड इट रिडिकुलस टु अ सर्टन एक्सटेन्ट बट देन यो देयर इज सम भ्यालिडिटी टु इट कि ब्याङ्कहरूले ब्याज धेरैले यो त्यो प्रब्लम हो बट देन दिस इज द्याट एट अ स्केल वेयर इट्स जस्ट रङ इट्स लाइक it's blatantly exploitative, right? And plus the way they calculate this is absurd, because it's like 20-25% ब्याज that to every month हो 1 लाख रुपियाँ लोन ल्याएको छ भने 14 देखि 25,000 को रेन्जसम्ममा एउटा गाउँमा देखेको उसमा पाइयो भनेर 14 देखि 25,000 महिनामा एड हुँदै जाने भने त त्यो त यार त्यो फ्यामिली इन्कम पनि हुँदैन त्यो 1 लाख रुपियाँ लोन लिनुपर्ने मान्छेको लागि महिनामा 25,000 कभर गर्न सक्ने त्यो क्यापेसिटी हुँदैन होइन एज अ बिजनेस नै हेरे पनि मैले 1 लाख रुपियाँ लिएर लोन लिएर बिजनेस स्टार्ट गरेँ भने पनि हेभ गट टु जेनेरेट रफली द सेम अमाउन्ट इन रेभेन्यू होइन त्यत्रो एसेट टर्नओभर कुन बिजनेसले गर्छ यार अनि फेरि मोस्ट अफ द टाइम्स दिस गाइज वेन दे आर टेकिङ लोन्स उनीहरूलाई लाइक
के भन्छ अवेर पनि हुँदैन कि कसरी चाहिँ मिटर लाइक हुन्छ नि ब्याजहरू क्यालकुलेट गर्छ भनेर दिमागमा के हुन्छ भन्दाखेरि मैले 1 लाख रुपियाँ लिएको छु भने द्याट इज द काइन्ड अफ अमाउन्ट आइम गोना ह्याभ टु गिभ ब्याक काइन्ड अफ लाइक ब्लेटेन्टली होइन तर ब्याज दिनुपर्छ तर यस्तो हुँदैन दे डोन्ट रियली नो होइन अनि तर कस्तो खाले हुन्छ भने यो चाहिँ एकदमै the people who are learning this are usually people who are गुण्डागर्दी अलिकति यताउतिहरू पनि इट्स भेरी इन्टरलिङ्क्ड होइन अनि गाउँमा यस्तोहरू कुराहरू एकदमै नर्मली भइरहेको छ होइन अनि गाउँमा चाहिँ एकदम कस्तो हुने इन्सिडेन्ट्सहरू चाहिँ मैले केस स्टडिजहरू पढेको अनुसार चाहिँ दिस इज फ्रम बङ्गलादेशको केस स्टडी आम प्रिटी स्योर द्याट दिस ह्यापन्स इन नेपाल एज वेल होइन न्युजहरूमा धेरै देखेको छैन तर इन्डिभिजुअल स्टोरिजहरूमा चाहिँ मेबी लाइक दिस इज समथिङ द्याट ह्यापन्स तर कस्तो हुँदो रहेछ भन्दाखेरि घर भताभुङ्ग पारिदिने घरको सबै तपाईँको कति हुन्छ भन्दाखेरि उहाँहरूको कप्सदेखि लिएर भाँडाकुँडाहरू सबै बाहिर फालिदिने अनि सारा गाउँको अगाडि चाहिँ तमासा गरिदिने क्या सो द्याट इज द मेन ह्युमिलिएसन पार्ट होइन द मेन थिङ दे डु इज ट्राई टु ह्युमिलिएट यु जस्ट इमेजिन दिस युर इन अ भिलेज एन्ड भिलेजमा चाहिँ कम्युनिटी हो नि त एभ्रिबडी नोज एभ्री वान होइन वेन यू गो थ्रु द्याट काइन्ड अफ ह्युमिलिएसन इज एकदमै ब्याड के इट टेक्स अ टोल अन यु मेन्टली इट डज अनि वर्स्ट टु वर्स्ट उनीहरूले चाहिँ कतिसम्म गर्ने रहेछ भन्दाखेरि बिकज मोस्टली दिज घरहरू आर मेड आउट अफ माटो एन्ड भुसा होइन सो घर चलाउनेसम्मको स्टेटमा पनि उ गर्ने रहेछ क्या एट सम केसेस ओके I do not know if this has happened in Nepal, but this has definitely happened in Bangladesh. Okay. अनि अर्को चाहिँ हाम्रो नेपालमा चाहिँ डेटसँगको एटिट्युड नै एकदमै we don't take an easy attitude to debt in general होइन बिजनेसेसमा यस इभल्भ सोफिस्टिकेटेड बिजनेसहरूमा चाहिँ लोन्स हुन्छ ब्यालेन्स सिटमा भनेर एक्सेप्टेन्स छ तर ऋणको बोझ चाहिँ मान्छेले अलिकति नेगेटिभ कनोटेसन छ क्या त्यसमा ऋण तिरेर सकिया छैन यो छैन भनेर हुन्छ नि मान्छेलाई ऋण टन्नै ऋण भइरहेको हुन्छ युजली मोर्गेजेस यताउति मोस्ट अफ द डेभलप्ड वर्ल्डमा इट्स अ नर्मल थिङ होइन किनभने पर्सनल ब्याङ्क्रप्सी प्रोटेक्सन यताउति पनि हुन्छ धेरै कुरा हुन्छ सो इट्स नट एज पर्सनल तर नेपालमा चाहिँ त्यो ऋणको बोझमा डुब्नुलाई चाहिँ एकदमै नेगेटिभली एसोसिएट गर्छ मान्छेले पर्सनली पनि अनि आई थिङ्क द्याट ओन्ली एस्केलेट्स द इस्यु के एन्ड आई थिङ्क नेपालको केसमा चाहिँ देयर इज अल्सो दिस लाइक एकदमै पावर स्ट्रक हो हुन्छ नि द लेन्डर इज अलवेज हेज अ हेभियर ह्यान्ड भनौँ न द बरोवर इज क्लोज टु बेगिङ देन बरोइङ के सो त्यो पावर कम्प्लेक्सले पनि धेरै कुराहरू चाहिँ डिफाइन गर्छ भनौँ न त्यही त सो या द्याट्स it's a good sign that there's some action. Let's hope this reaches a good conclusion and let's hope that these people are treated with dignity and respect because त्यहाँ पनि प्रब्लम आएको थियो प्रोटेस्टको in the course of the protest अलिकति मिसबिहेभियरको कुराहरू पनि आएको थियो होइन that was a bit sad to read because people coming to their own government to talk about the problems they face. And they protested on the streets. They basically slept on the streets. They didn't have much to eat. Like these are like you need to imagine like kasto khale situation bata chai aako. Most of the people came like walking or like in bus like bad huncha ni. So and also मलाई चाहिँ personally huncha ni when you address these kind of issues Nepal ma चाहिँ tendency is not to address the issue at all ke. The issue is not loan sharking, right? The issue is access to finance. Loan sharking lo completely bande gardiyo sablai thundiyo कि त criminalize gardiyo रे. But these people are still going to need money from somewhere. हैन real problem त access to finance नपाएको हो नि त त्यसमा चाहिँ काम गर्नु पर्यो तर लाइक प्रब्लम हियर के बनाइदिन्छ भन्दाखेरि चाहिँ लोन सार्किङ इज द ओन्ली प्रब्लम त्यसलाई चाहिँ टाटपाट गरेर अलिकति कुरासुरा मिलाएर क्रिमिनलाइज गरिदिएर समथिङ गरिदिन्छ होइन But until and unless the actual problem is solved, there is going to be one way or the other. This people goes will on. find a way. Because तिमी आफै vulnerable छौ तिमीलाई पैसा चाहिएकै छ भने नदे मात्रै भनेर पनि भएन हैन अनि अलिकति एस्केलेट हुन्छ या Okay. We'll see. Moving on to हाम्रो दोस्रो कुरा. Yes. हिमालय यस सो एउटा अब अर्को हामीले अघि एक्सन र इनएक्सनको कुरा गऱ्यौँ होइन अनि देयर बीन सम थिङ्स द्याट
have been good. In the last couple of weeks अलिकति होपफुल लाग्ने इन्ट्रेस्टिङ लाग्ने खालको न्युजहरू पनि छ अन दि एक्सन साइड. अनि त्यसपछि त्यसले अरू क्वेसन्सहरू पनि रेज गराएको छ. सो एज अफ द टाइम वेयर रेकर्डिङ दिस यात्री बाइक्सको धेरै इस्यु भएको थियो. हामीले योभन्दा केही अगाडि एपिसोड्स अगाडि पनि कुरा गरे जस्तो लाग्छ. पोलिसीले इन्भिजन नै गरेको थिएन नेपालमा पनि भेहिकल्स बन्छ भनेर, त्यही भएर थिएन, दुःख पाइरहेछ भनेर. इन द कोर्स अफ एन एपिसोड्स इट हेज फाइनली बिन एड्रेस्ड. अब चाहिँ सवारी दर्ता ऐनमा चाहिँ संशोधन गरेर नेपालमा असेम्बल हुने, नेपालमा उत्पादन हुने सवारी पनि दर्ता गर्न दिने भन्ने खालको कुरा आइरहेछ. त्यसले दुईवटा क्वेसन रेज गरेको थिएँ मेरो मनमा चाहिँ. एउटा चाहिँ नेपालमा बाइक्स असेम्बल त हुन्छ, इफ आई रिमेम्बर करेक्टली बजाजले पनि बाइक नेपालमा एसेम्बल गरिरहेछ अनि टिभीएसले पनि एसेम्बल गर्ने भनेर समाचार पढाए मलाई याद छ. कन्भर्सेसन्स थियो. आइएम नट स्योर इफ देयर फङ्सनल यट. अनि हुलासले मुस्ताङ बनाउँथ्यो नि पहिला, हजुर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि. इट केम इन द न्युज क्वाइट अ लट. म त चढाए पनि छु त्यो गाडी, किनभने यो गाउँको बाटोहरूमा 4 व्हिल ड्राइभ भेहिकल्स मात्रै चल्ने ठाउँमा चल्थ्यो पनि धेरै. इट वाज क्वाइट अ पपुलर ब्रान्ड अफ भेहिकल्स त्यो बेला, स्पेसली रुरल रोड्सहरूमा. सो केही न केही फ्रेमवर्क त थियो कि कसरी अपरेट भइरहेको थियो. इट्स काइन्ड अफ कन्फ्युजिङ वाइ दिस वाज अ प्रब्लम फर दिज गाइज इन पर्टिकुलर. होइन त्यसमा मैले केस पढ्दाखेरि चाहिँ आई थिङ्क द होल पोइन्ट वाज आई थिङ्क त्यो मुस्ताङको पनि द च्यासी वाज नट मेड इन नेपाल के. ओके. So it was the problem here was chassis, engine र motor, like plus it was not engine, it was motor, you know. And these guys are making the entire thing here, like chassis pani, you know. So the chassis number and the motor number has to match some stuff like that. So त्यसले गर्दाखेरि चाहिँ प्रब्लम भएको. ओके या बिकज यो नेपालमा बन्ने बाइकको त पार्ट्स मात्रै आउने हो, असेम्ब्ली मात्रै हुने हो, पार्ट्स सबै बाहिरबाट आइरहेछ एज फार एज आई नो. ओके. तर सल्भ पनि ऱ्यापिडली भयो. लाइक इट वेन्ट टु द प्राइम मिनिस्टर सेड यो कुरा सल्भ हुन्छ एन्ड देन इट वाज सल्भड. आई मिन आई एम नट स्योर हाउ टु फिल अबाउट दिस एक्चुली इफ यु थिङ्क अबाउट इट. मलाई चाहिँ वाट ह्यापन भन्दाखेरि पनि वाट ह्यापन्ड इज गुड होइन, तर हाउ इट ह्यापन चाहिँ एकदमै क्वेसनेबल. मलाई लाइक कस्तो लाइक यस्तो पनि हुन्छ, लाइक के गरे टाइपको हुन्छ नि. आई मिन कस्तो भन्दाखेरि चाहिँ सो यात्री वाज ह्याभिङ दिस प्रब्लम फर अ लङ टाइम. यात्रीको यात्रुहरू होइन वर फेसिङ दिस प्रब्लम, ट्राफिकसँग यताउति हुने फर अ लङ टाइम होइन. अनि यात्री बाइक देखेँ कि बगी खानामा लगिदिने, अनि लाइक हुन्छ नि त्यहाँ यात्रीकै लाइक हुन्छ नि कम्पनीको मान्छेहरू आएर बाइक निकाल्नु पर्ने टाइपको हुन्छ नि. सो देयर वाज अल अफ दिज केसेस ह्यापनिङ. ओके. अनि सोसियल मिडियामा यो कुराहरू एकदम आइरहेको थियो होइन. देन यात्री काइन्ड अफ हुन्छ नि टेक्स आउट दिस न्युज जस्तै भनौँ न, उनीहरूले काइन्ड अफ हिन्ट्स द्याट दे आर क्लोजिङ सप भनेर. सो वेन दे कम आउट विथ दिस काइन्ड अफ न्युज देयर इज अ अपरोर इन सोसियल मिडिया. एभ्रिबडी इज लाइक हुन्छ नि लाइक के गरे सरकार टाइप्स हुन्छ नि. वेन पिपल आर एक्चुली ट्राइङ टु डु समथिङ इन नेपाल, वेयर इज द सपोर्ट होइन. अनि नट जस्ट लाइक हुन्छ नि लाइक पिपल रियली वान्ट दिस बाइक बिकज इट्स एक्चुली अ गुड बाइक हुन्छ नि. देव मेड अमेजिङ स्टफ हुन्छ नि. एन्ड पिपल आर वेटिङ टु गेट दिस बाइक. एन्ड कति 80 or 100 people actually got this bike. तर त्यो भएर पनि चलाउने बाटो छैन. सो लाइक यो हुँदा यो इन्सिडेन्ट भएपछि चाहिँ युट्युबर्सहरूदेखि लिएर सोसियल मिडिया इन्फ्लुएन्सर्सहरूदेखि लिएर धेरैले यो कुराहरू उठाए होइन. त्यो कुरा उठाएपछि वी ह्याड अ पर्सनल ट्विट फ्रम द प्राइम मिनिस्टर द्याट दिस इज गोइङ टु बी एड्रेस्ड. 2-3 like a few days after that the news comes, everything is sorted. My question is, if it was so easy to do, why wasn't it done? And is there no fucking system in place to do this? Like it does, like sabai order mathibata nai aunu parne. Does everything have to be top down? Is there no system built to like do policies on their own? त्यही त. किनभने अब the key difference here is it looks like Yatri was doing well in terms of the customers, in terms of funding and all of that. Hola, probably. I'm just speculating that they managed to get together a good enough crowd of. They managed to get together a good enough group of people to come out on social media and ask questions के भयो भनेर. अनि त्यो भोइस प्रधानमन्त्रीसम्म पुग्यो होइन. सबैसँग त्यो क्यापेसिटी हुँदा नि हुँदैन, हुन जरुरी पनि छैन.
अनि हुँदा नि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, टु बी अनेस्ट. सो मैले इलेक्ट्रिक बाइक्स बनाइरहेको छु भने त म कहाँ त्यो क्यापेसिटी हुँदो रहेछ, किनभने मान्छेलाई बाइक्स मन पर्दो रहेछ होइन. मैले केही निश सानो पार्ट बनाइरहेको छु जसको प्रस्पेक्ट हाई छ अनि जसलाई पोलिसीहरूले गर्दा प्रब्लम भइरहेछ भने, नाउ इज द डिफल्ट स्ट्राटेजी टु गोइङ थ्रु policy reforms to address these concerns, to create a mass on Twitter or create a mass supportive mass, critical mass on the internet and go towards the prime minister so the prime minister can tweet, okay, I'll take care of it, and takes care of it. It's good that he took care of it. No qualms there. That's what we needed at this point. But then this shouldn't be the mechanism of changing policy to address innovation. I know we need something more fundamental that works somewhat in an automatic fashion. इस्युजहरू भइसकेपछि यो पठाउ र टुटुलको केसमा पनि भएको थियो नि पहिला, अहिले पनि भइरहेछ त. बट दिस इज आई थिङ्क पठाउ र टुटुलको केस चाहिँ इज लाइक अ सिन्डिकेट केस भनौँ न. इट इज द ट्याक्सी र यातायात सिन्डिकेट बेसिकली नट अलाउिङ, एन्ड देयर इज अल्सो लाइक जहिले पनि झर भिरन्त टाइपको हुन्छ नि, बर्बादै छ त्यो हो क्या. सो इट्स नट लाइक हुन्छ नि रेगुलेसन्स वाइज चाहिँ ट्याक्सी लाइक आई मिन लाइक टुटल र पठाओ दे आर एक्चुअली लाइक कम्प्लाइङ विथ अ लट अफ रेगुलेसन्स लाइक राइडर इन्सुरेन्सदेखि लिएर सेफ्टीदेखि लिएर एभ्रिथिङ हुन्छ नि, उनीहरूले गभर्मेन्टसँग पनि वाइल्ड कम्प्लाई गरिरहेको छैन. द ओन्ली थिङ इज द ट्याक्सी ड्राइभर्स आर एङ्ग्री एज फक. मैले एउटा बहस हेरेको थिएँ जमानामा, पठाओबाट एकजनालाई, पठाओको नेपालको म्यानेजिङ डिरेक्टर अनि त्यसपछि ट्याक्सी चालक सङ्घको प्रवक्ता अघि अध्यक्षलाई बोलाएको थियो. द पठाओ गाई कुड हेभ बिन क्वाइट द होल टाइम एन्ड ही वुड हेभ वक्ड आउट विनिङ द डिबेट बिकज त्यो ट्याक्सी चालक सङ्घको मान्छे वाज डुइङ हिज जब के. त्यो जुन किसिमको अग्रेसन अनि त्यसपछि जुन किसिमको त्यो लेभल अफ आर्गुमेन्टेसन जे थियो नि, द्याट वाज लाइक ओके, डु वी रियली वान्ट दिज गाइज टु हेभ कन्ट्रोल ओभर how I get to travel in the city भनेर क्वेसन हुने खालको हिसाबले लिएर आएको थियो. द ट्याक्सी युनियन्स अलवेज बिन अ प्रब्लम. द्याट इज अल्सो द रिजन वाइ ट्याक्सी सर्भिस इज प्रिटी ब्याड काठमाडौँमा. इफ यु कम्पेयर इट विथ अदर मेजर क्यापिटल्स इट्स भेरी स्लो नि, बिकज इट्स टु मच कन्ट्रोल एनिवेयर विथ अ सिन्डिकेट. अनि सिन्डिकेट पनि फेरि the wheel rolls and lands on political parties as usual. They're largely supported by major political parties. They have major sway in sort of smaller political circles. अनि inaction त्यहाँबाट आउँछ होइन. बट या द पठाउ र टुटुलको मलाई याद आएको चाहिँ चलिरहेको थियो अनि कन्भिनियन्सको हिसाबले पर्सनली मलाई डर लाग्छ है. मलाई बाइकमा एज अ ट्याक्सी युज गरेर ऱ्यान्डमली कसैको पछाडि बसेर हिँड्न भयानक डर लाग्छ. सो आइम नट अ कस्टमर एज सच बिकज आई फाइन्ड द्याट स्केरी एज सिट एन्ड इट्स फाइन टु फिल द्याट वे जस्तो लाग्छ मलाई. बट स्टिल देयर वाज अ लार्ज ग्रुप द्याट वाज फाइन्डिङ द्याट इन्क्रेडिबली कन्भिनियन्ट बिकज टाइम नभए बेला यताउति छिटो हुन्छ, यताउति कस्टको हिसाबले पनि इट वाज नट प्रोहिबिटिभ होइन. अनि इन द्याट सेन्स लामो टाइमदेखि चलिरहेको थियो, चल्न दिइरहेको थियो, फेरि प्रब्लम भइरहेको पनि थिएन. आइएम नट इभन गोइङ टु एट दिस पोइन्ट आइएम नट इभन स्पेक्युलेटिङ वेन आई से सरकारी कर्मचारीहरू पनि टुटल दिएर यताउति हिँडिरहेको थियो होला एट द्याट पोइन्ट अफ टाइम होइन. अनि अचानक त्यो प्रब्लम हुन्छ होइन, अनि एकदम भिडन्तै होला जसरी झगडा हुन्छ. अनि त्यसपछि हामी यो सम्हालिहाल्छौँ, त्यो आउटरिच थाम्नलाई सम्हालिहाल्छौँ भनिन्छ. अनि त्यो सम्हालिँदैन केही टाइमसम्म, अनि पछि बल्ल केही टाइमपछि त्यो विथ अ बिग ल्याग केही सोल्युसन आउँछ. अनि त्यो सोल्युसनमा पनि पछि फेरि कम्प्लेन्स आउँछ. सो रियली त्यो इनोभेसनलाई एड्रेस गर्नलाई चाहिँ देयर निड्स टु बी अ स्ट्रक्चर्ड वे अफ अप्रोचिङ थिङ्स सो द्याट प्रब्लम नहोस् मान्छेलाई होइन. मतलब इट्स ओके कम्प्लाई गर्नुपर्छ, बट देन समटाइम्स थिङ्स मुभ टु फास्ट एन्ड देन इफ थिङ्स एन्ड अप मुभिङ टु फास्ट फर वाट वी हेभ इन प्लेस वी निड टु हेभ प्रपर मेकानिजम्स वेयर इभन इफ युआर नट to put it bluntly, if you don't have people that can call the prime minister and say this needs to be addressed, it should still be addressed. Right? I think our main complaint with Nepal is the bureaucracy and how things happen. As I study entrepreneurship and research a lot about entrepreneurship and how innovation and government and policies basically work, a lot of issues are in most countries, at least in the developed countries, entrepreneurs and policymakers kind of work together
सो द्याट लाइक हुन्छ नि रेगुलेट पनि गर्दै जाओस् खाले के कति नयाँ टेकहरू चाहिँ अब रेगुलेट गर्नै गाह्रो हुन्छ बिकज इट्स न्यू इट्स समथिङ द्याट इज नट इन द बुक्स एट अल राइट त्यस्तो टाइमहरूमा चाहिँ त इभन यो मिनिस्ट्रिजहरू पनि दे टेक इन्टु अकाउन्ट वाट्स गोइङ अन अनि दे गेट इन टच विथ अन्टरप्रेनर्स देमसेल्भ्स होइन अनि उनीहरूलाई पनि फोरफ्रन्टमा राखेर कति पोलिसी मेकिङ प्र्याक्टिसेसहरू पनि हुन्छ होइन यस्तो कुराहरू रेगुलेट कसरी गर्ने यताउति गरेर आई थिङ्क हाम्रोमा चाहिँ त्यो डिस्कनेक्ट छ क्या एकदमै बाहिर पनि प्रब्लम नहुने होइन जस्तै अब यो इलेक्ट्रिक स्कुटर्सबाट बिग न्युसेन्स फर मेनी गभर्मेन्ट्स होइन यस इलेक्ट्रिक स्कुटर्सहरू आयो लास्ट माइल ट्रान्सपोर्ट भनेर फर द अडियन्स द्याट मे नट बी अवेयर जुन किक स्कुटर्सहरू युजली त्यो बच्चाहरूले युज गर्ने किक स्कुटर्सको लार्जर साइज इलेक्ट्रिक भर्जन आई डोन्ट थिङ्क इट्स द्याट प्रोमिनेन्ट इन नेपाल अहिले पनि बेच्न चाहिँ बेचिरहेछ बट देन द रोड्स वी हेभ एज अफ नाउ डोन्ट रियली लेन्ड टु द्याट फर्मेट अफ ट्रान्सपोर्ट तर देव गटन रियली पपुलर स्पेसली युएसमा जहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टको प्रब्लमै छ धेरै पपुलर भइरहेको थियो बट देन त्यसले गर्दा ट्राफिक पनि धेरै क्रिएट भइरहेको थियो कम्पनीजहरूले धेरै नै डम्प गरिरहेको थियो स्कुटर्सहरू मार्केटमा अनि त्यसको लागि पोलिसी इन्फ्रास्ट्रक्चर रेडी थिएन त्यो भेहिकल हो कि के हो रेन्टल बिजनेस हो होइन अनि द गभर्मेन्ट डिन्ट कम आउट एन्ड से ओके दिस इज न्यू वी डोन्ट हेभ पोलिसी screw this. Most governments actually said we don't like this. They were vocal about the fact that they didn't like it, but then they were forced to acknowledge that public perception about this is that it creates convenience, so that has to be taken into account in any policy, होइन so then compromisesहरू आयो जस्तै म बसिरहेको सिटीमा चाहिँ सिटी इनर सिटीको लोकल्स डिडन्ट लाइक इट होइन सर्टन पार्टिज डिडन्ट लाइक इट सिटी अथोरिटिज वर नट भेरी ह्याप्पी विथ इट तर कम्बाइन्ड नेगोसिएसनमा के भयो भने ना ओके वी निड टु रेगुलेट द नम्बर अफ दिज स्कुटर्स अन द स्ट्रिट्स सो द्याट इट्स नट इन्कन्भिनियन्ट फर एभ्रिबडी एल्स एन्ड दे सेट अप सम काइन्ड अफ अ कोटा दे डिभाइडेड द कोटा अप इन्टु लाइक द नम्बर अफ कम्पनीज द्याट वर अपरेटिङ एट द्याट पोइन्ट अफ टाइम केही गरेर म्यानेज गरेर नम्बर्सहरू कन्ट्रोलमा लिएर आयो पिपल स्टिल युज इट देयर स्टिल सम प्रब्लम्स बट दे ट्राई टु मिटिगेट द्याट टु अ सर्टन एक्सटेन्ट होइन एन्ड द्याट दे वर्क अराउन्ड इट बेसिकली एउटा कुरा चाहिँ मान्छेको लाइफको पार्ट भइसकेपछि अनलेस द्याट हेज डायर कन्सिक्वेन्सेस फर एभ्रिथिङ एल्स इफ थिङ्स स्टार्ट फलिङ अ पार्ट द्याट्स फाइन पर्ला कति केसमा प्रोहिबिटिभली एक्ट गर्न पनि तर दिस वाज नट समथिङ लाइक द्याट बाइक बनाइरहेको थियो मान्छेले होइन एक्ज्याक्टली अलिकति सपोर्टिभ एटिट्युडले हेरेर ओके कहाँ हर्डल्सहरू छ लेट्स वर्क विथ इट भनेर ब्युरोक्रेसीले सल्भ गर्नुपर्ने हो अनि कम्पनीको साइडबाट इनएक्सन भयो भने स्योर लाइक अन्टरप्रेनर्स सुड अल्सो बी बेटर प्रिपेयर्ड इन द्याट सेन्स कि बिकज it's been 3 or 4 years that they've been working on it, so then basically as businesses that's also an expectation ki you start also doing the prep work for the future on what kind of regulatory hurdles you might run into. Bahira pani bad examples haru nabha haina just the Revolut ko example so Revolut is often told to sort of revolutionize the banking sphere in Europe greatly haina the digital banking neo banking bhanera ahile धेरै term huncha they got into a lot of trouble because there were no laws. And their whole idea was we move fast, we break things, we see where it goes, we'll deal with the consequences later. They had to deal with the consequences later, right? Yeah. Some people treat that as a strategy, but then if that's your strategy, there are risks. Right? But despite of you trying kehi kura orkincha bhancha, then that's not on you. That's on the people that are supposed to take care of it. Tara, when you said this, so if you think about it, Yatri knew that there was this registration hassle, right? But still they sold like 80 to 100 bikes. That bit is irresponsible, right? That is clearly irresponsible. So I mean like if you look at any story, we have to look at both sides, right? Yeah. I know. So basically I think it makes sense to look at this at the both side. If they knew like there was no registration etauti त्यति त थाहा त थियो होला of course हैन like before like they should have sold this like before selling the bikes, right? They sold bikes. They sold but then they gave delivery to customers drove it out of the place without a number plate on it perhaps होइन अनि so there is some level of complacency pani acknowledging the problems that they face there is this great level of complacency त्यो पहिला इलेक्ट्रिक स्कुटर्सहरू फेरि इलेक्ट्रिक स्कुटर्समा यो प्रब्लम धेरैचोटि भएको छ नि पहिला इफ यु थिङ्क अबाउट इट नेपालमा हो इलेक्ट्रिक स्कुटरहरूको लागि लाइसेन्स चाहिने खाली हुन्छ नि अनि नम्बर प्लेट चाहिने नचाहिने people were very confused. Yes. So एउटा त्यो I think this time the government has come out on top where they've sort of taken it in, they've addressed it, होइन
but then you've got to ask questions about both sides on why this happened. And we'll see. But then, like, surprisingly, the government has shown some good signs of action in the last couple of weeks, which I was quite impressed. Both sides of the aisle. एउटा केसमा चाहिँ इन्ट्रेस्ट त्यति इन्टेन्ट नदेखिए पनि काम गरेर देखियो. सो वी टकिङ अबाउट नेपालको सभा प्रतिनिधि सभाको 2 जना सांसदलाई बर्खास्त गरिएको छ यो लास्ट कपल अफ विक्समा. एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, एकजनाले चाहिँ एकजना व्यापारीलाई फोन गरेर उहाँको नाम बिर्सेँ मैले होइन, फोन गरेर चाहिँ मलाई 2 करोड रुपियाँ दिनु, म स्वास्थ्य मन्त्री हुनेवाला छु, तपाईँलाई काम लाग्छ हो कि त्यस्तै केही भनेको बेसिसमा फोन कल रेकर्डिङ बाहिर आएपछि चाहिँ पार्टीले निकालेर छानबिन गर्यो. द्याट वाज अ गुड प्रेसिडेन्ट, किनभने फोनमा पैसा मागे रेकर्डिङ, दिस इज द थर्ड टु कम आउट सिन्स we've had a democracy and this is the first time action was taken and the amounts were much bigger. होइन. अनि अर्को केसमा चाहिँ parliamentarian convicted for murder, Mr. Koili. Yes, and he was on the run and they did not acknowledge it for the longest time. होइन. And the funniest thing is that parliament ma chai application aako थियो ke, so like 10 consecutive meetings, parliamentary meetings or attend garena bhane chai you have to have like some like at least like some excuse huncha ni kehi bhayera, natra you get suspended, some stuff like that, you know. अनि त्यस्तो रहेछ, जस 10 वटा consecutive भन्दा बेसी चाहिँ मिस गर्नु मिल्दैन रहेछ होइन, किनभने हल त खाली हुन्छ मोस्टली. केही न केही होला नि हाम्रो यहाँ कार्ड ट्याप गरेर निस्किनु जस्तै यस्तो उ गरेर. But anyways, so application wise चाहिँ the thing was कोइलीजी बिरामी हुनुहुन्छ होइन, अनि त्यो भएर चाहिँ there was the application that was submitted in the parliament होइन. But one good thing I liked होइन, and I watched the whole त्यो parliamentary त्यो दिनको चाहिँ parliamentary meeting is very entertaining होइन. I like that everybody stood up and they took a stance के यस्तो चाहिँ गर्नु मिल्दैन, this is clearly what the facts are, यस्तो भनेको छ होइन. The court itself has given arrest warrant basically. उहाँलाई देख्ने बित्तिकै उहाँ खोजीमा हुनुहुन्छ र उहाँलाई भेट्ने बित्तिकै उहाँ थुनामा पर्नुहुन्छ. Explicitly everybody is saying this out loud होइन, and everybody is like we cannot accept उहाँ बिरामी भएको ऊ like हुन्छ नि, the country is going to laugh at us. So people are very explicit about this, and मलाई चाहिँ त्यो चाहिँ राम्रो लागेको थियो कि एटलिस्ट. त्यही त, एटलिस्ट चेक एन्ड ब्यालेन्सेसले काम गरिरहेछ भन्ने साइन हो यो. एन्ड द्याट्स गुड. इन कम्प्लिटली डिफ्रेन्ट न्युज मैले अस्ति समाचार पढाएको थिएँ अनि मलाई चाहिँ यार एकछिन बिचरा मालपोत कार्यालयमा, कहाँको मालपोत कार्यालयमा म चेक गरिहाल्छु, हो महोत्तरीको एकजना मालपोत कार्यालयको सुब्बाले 9,000 रुपियाँ घुस मागेको भनेर घुस लिइसकेको भेट्टा अरे, अनि त्यसपछि मुद्दा चलाइरहेछ अहिले 9,000 रुपियाँ बिगो मागेर. ओके स्योर, आइम नट कन्डोनिङ करप्सन, तर 9,000 रुपियाँ मालपोतको सुब्बाले मागेको छ. बाई नो मिन्स इज दिस द वर्स्ट करप्सन स्क्यान्डल विभ सिन. सो हामी एक्टिभ कहाँ छौँ, बिकज वी हेभ अ पार्लिमेन्टेरियन जसले 70 करोड मागेको रेकर्डिङ बाहिर आएको थियो, नो एक्सन वाज टेकन होइन. इनफ्याक्ट ही गट रिइलेक्टेड दिस साइकल. सो वाट इज द प्रायोरिटी, लाइक थ्रेसहोल्ड छ जस्तो के, यतिसम्म माग्यो भने चाहिँ जेल, त्योभन्दा बढी माग्यो भने चाहिँ इलेक्सन टिकट. 9,000 is not enough to be in part of the party in the. Exactly. अलिकति धेरै पैसा ल्याउनु पर्यो नि त पार्टीभित्र छिर्नु त. सो मोरल अफ द स्टोरी इज ड्रिम बिग होइन. बिकज यो अलिकति बिकज वी टक्ड अबाउट एक्सन, गुड एक्सन इनिसिएटिभ होइन. सो इनएक्सनको पनि इक्जाम्पल्सहरू, करप्सनको केसमा यो 9,000 मागेको मान्छेलाई छानबिन गर्नु ठिक छ, तर while this is running we have 2 major scandals going on about land deals, very sketchy land deals. Non-profit ownership ma bhako jagga chai duita major, 2 of the biggest business groups in the country are embroiled in this, and then they have very good political connections. फाइल गायब भएको छ अरे कतिवटा केसेसमा, कति केसमा छानबिनै भएको छैन. दिस इज यो करोडौँमा जान्छ कि
होइन रोपनी काठमाडौँको जग्गाको कुरा भइरहेछ लङ टर्म लिजेसमा लङ टर्म बिजनेस प्रस्पेक्ट्सहरू भएको यो मेन स्ट्रिम मिडियामा पनि खासै देखाएको छैन कि मैले सेलेक्टिभ फोरम्सहरूमा इन्भेस्टिगेटिभ पिसेसहरू छ उकालो भन्ने एउटा वेबसाइटले राखिरहेछ मोस्टली अनि इट्स वेल इन्भेस्टिगेटेड पिसेसहरू पनि इट्स नट लाइक यो स्मियर क्याम्पेन जसरी जे पनि लेखिरहेछ भन्ने पनि होइन इन्टरभ्युजहरू लिन ट्राई गरिरहेछ गइरहेछ खोजिरहेछ न मेन स्ट्रिम मिडिया अटेन्सन छ न पब्लिक न्युजमा अटेन्सन छ त्यो 9,000 रुपियाँको पछि लाएर लाइक स्योर देयर इज अ निड टु गेट रिड अफ करप्सन एट अल लेभल्स होइन बट देन इफ माई ट्याक्स मनी इज बिङ स्पेन्ट आइड रादर लाइक इफ अख्तियारको 10जना कर्मचारीले एउटा मुद्दामा काम गर्नु छ भने ओभरअल त्यो 10 करोड 20 करोडको जग्गाको भ्याल्यु इज मोर इम्पोर्टेन्ट 70 करोडको पोटेन्सियल करप्सन इज इम्पोर्टेन्ट अर्थ मन्त्रालयमा मान्छे लिएर आएर बजेट हिनामिना गरेको कुरा इज मोर इम्पोर्टेन्ट त्यो 9,000 रुपियाँ क्यान वेट इफ इट हेज टु वेट इफ इट्स यो एकदम डिस्क्रिपेन्सी चाहिँ धेरै भयो कि But I think like, that is why, you know, even when you read like mainstream news or it's very important to see like critically because government pani they're trying to portray like guinea pigs or ethico chai law hai hamle like we've solved these cases or we're acting on corruption, we're doing this to at least like lead on that मान्छेहरुले चाहिँ काम भइराछ है ल है यहाँ चाहिँ like we're doing action है हामीले के गरिराछ but then like under त्यो चाहिँ अगाडि देखाएर there's a whole different scene पछाडिपट्टि हैन अनि अब त्यही एज हामी चाहिँ एज के भन्ने अलिकति trying to be informed citizens we have to keep questioning what's going on हैन behind the पर्दा पछाडि के भइराछ खाली and also look at यो जुन चाहिँ mainstream media ले push गर्छ by no means even the mainstream medias are clean हैन like every single mainstream media has funding by parties so we know like most of the news directly, that comes directly indirectly छ नै because म पनि I mean पहिले एउटा म्यागजिन चलाउँथेँ सो हुन्छ नि म्यागजिन चलाउँदै वी अल्सो ह्याड इन कनेक्सन वी वर इन द सेम त्यो म्यागजिनको पनि एउटा थियो क्या हाम्रो संस्था टाइप्स हुन्छ नि सो विथ अटो म्यागजिन वी अल्सो ह्याड बिजनेस म्यागजिन यताउति एन्ड देन यताउति अनि त्योहरू हुँदा पत्रकारहरूसँग यु हेभ दिस काइन्ड अफ यु नो बेसिकली हाउ नेपाल इज भेरी स्मल यु नो हाउ थिङ्स वर्क point being यो mainstream media लाई पनि what they are trying to kind of see I think like it is very important to critically analyze and not just read and take in whatever they give you exactly and the Ravi Lamichhaneको rant थियो नि against the media and we've talked about this before we did not like that press conference at all हैन because that was I don't know what it was हैन तर the point that he raised about this bias in the media and this selective narrative त्यो नभए चाहिँ हैन that is different like the issue that he has raised it's not like we're disagreeing on the issue because त्यो issue चाहिँ छ media bias को issue चाहिँ हाम्रो केसमा that needs to be talked about a little bit more because we don't talk about that enough है किनभने एक त I think it was DFID that came out and said there's some 14-15 major business groups that control a sizable chunk of the economy. नेपालमा अहिले especially trading in essentials यताउति सब हिसाब गऱ्यो भने चाहिँ it's very limited groups. Also these groups tend to have the biggest ad spending. Also these are the same business groups that comment to the news all the time for various scandals in terms of like big contracts अनि त्यसपछि funding अनि त्यसपछि political connections and all of that हैन so when you date expired goods that we can come down to later but then the fundamental issue being you've sort of got this very interconnected system जहाँ चाहिँ sometimes you learn more by sort of looking at what papers are not writing more than what they're actually writing अनि अहिले some independent media websites are actually doing a great job of pushing on many of these issues तर हाम्रो जुन त्यो short attention span अनि the hunger for scandalous news that's sort of taking away so we'll see if that improves but then there's a lot to see त्यसको लागि चाहिँ but I think like being critical about the news that you read is the start तर corruption को केसमा चाहिँ I think we've seen some good examples in the recent past at least and we hope that this continues अनि we hope that past मा पनि भएको कुराहरूलाई we don't forget
And that's something that's extremely important because we've got this tendency to forget things super quickly, and we don't talk about it much. That's got consequences that needs to be dealt with somehow. Okay. With that, the tendency of forgetting things, do we want to talk about what our Prime Minister was saying in one of the headlines? Yes. So this is in comedy news today. We will just give you the headline. I think I'm the third Kurama is just going to be comedy news and weird shit that happened. So we've got some news headlines that were just hilarious. प्रधानमन्त्रीले चाहिँ एउटा भाषणमा के भन्नुभएछ भने मैले हेडलाइन पढेँ झट्ट हेडलाइन पढेर मलाई यस्तो हे भयो एकैछिन होइन. सो वाट ही सेड वाज ठुल्ठुलो गफ हाँक्नेहरूको असलियत के हो देखिरहेका छौँ प्रधानमन्त्रीले भन्नुभयो भनेर. एन्ड आई वाज लाइक इज ही टकिङ अबाउट हिमसेल्फ who's he talking about? It was interesting. So my point is, you can see the same problems in others, but then you are completely oblivious to the fact that it also applies to you. Like classic human tendency, but then some public ma बोल्दाखेरि त यार अलिकति आफूलाई पनि लाज हुने कुरा त नगर्दै हुन्थ्यो भन्ने हो. अनि yeah, this was hilarious. Just like के भइरहेछ हेडलाइनमा भनेर. उहाँ त एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यु अफ्टन लाइक लिसन टु भाषणमा यो बोल्यो अनि लाइक नेपालको एटलिस्ट पोलिटिकल सिनमा चाहिँ डिसिङ पिपल र त्यो जुन चाहिँ दोहोरीमा एउटा कमेडी काले हुन्छ नि यु डु डिसिङ बट देन इन पोएट्री टाइप्स के इन उखान टुकामा डिस गर्छ नि. आई रियली लाइक द्याट होइन. अनि कनेक्टिङ दिस विथ हाम्रो डिसिङ कल्चर छ पोलिटिक्समा होइन. फेरि डिसिङ कल्चर कस्तो हुन्छ नि आज डिस गर्यो भोलि हात मिलाउँछ हुन्छ नि. विच इज भेरी फनी टु किप इभन टु किप ट्र्याक. क्लासिक इक्जाम्पल त हाम्रो यो बिआई अहिलेको भूतपूर्व नेपाल कम्युनिस्ट पार्टी भनौँ न, केपी ओली र प्रचण्डको पार्टनरसिपलाई नै हेरौँ न. किनभने जब पार्टी एकता भएको थियो सुरुमा मलाई केपी ओलीको दिस इज प्रब्ली वान अफ द फनिएस्ट थिङ्स इज सेड एन्ड द बार इज रियली हाई बिकज हि इज अ फनी गाई होइन. अनि त्यो दुईवटा अध्यक्ष थियो क्या लामो टाइमसम्म अध्यक्षको भनेर टुङ्गै लगाएको थिएन दुवैजना अध्यक्ष भनेर. अनि कसले किन दुईवटा अध्यक्ष चाह्यो भन्दाखेरि चाहिँ केपी ओली इन टिपिकल केपी ओली फ्यासन बस चलाउनलाई एकजना चाहिन्छ प्लेनमा दुईजना पाइलट हुन्छ भनेर. लाइक वाह क्या सोचा वाट एन एनालोजी भएको थियो मलाई पनि होइन. त्यस्तो. सो हामी एउटा प्लेनको दुईजना पाइलट द्याट वाज प्रि इलेक्सन होइन. इलेक्सन भयो, इलेक्सन पछि सरकार बनेपछि खै के हो जस्तो हुन थाल्यो. त्यसपछि सरकारमा भागभन्डा गर्न मन लागेन. त्यसपछि यिनीहरू चोर खत्तम मान्छे काम लाग्दैनन् यिनीहरू. पार्टी पनि सेम होइन, संसदै चाहिँदैन होइन. अन वान साइड. अन दि अदर साइड यो त फटा मान्छे रहेछ मैले बुझ्दै बुझिनँ काम नलाग्ने मान्छे खत्तम मान्छे यिनीहरूलाई छोडिदिने हामी काङ्ग्रेससँग मिलेर चुनाव लड्छौँ. स्योर ओके ठिक छ काङ्ग्रेससँग मिलेर चुनाव पनि लड्यो होइन. बट इन द मिडल देयर वाज दिस भेरी जुसी सो अफ पावर बेसिकली. Both of them are doing like events and it's just like showing how much people they can get in. Costco basic crowd छ. Oh, that was entertaining. अनि त्यसपछि कङ्ग्रेससँग चुनाव लड्ने ठिक छ होइन. शेरबहादुर देउवा भेरी ह्याप्पी बिकज प्रधानमन्त्री फर द 7 मिलियन्थ टाइम होइन. अनि त्यसपछि चुनाव भयो. चुनावपछि शेरबहादुर देउवालाई सर म भात खाएर आउँछु भनेर ब्रो लेफ्ट एन्ड अग्रिड विथ केपी ओली कि वाट ह्यापन्ड नयाँ सरकार बनाम मिलेर भनेर. अनि शेरबहादुर देउवा स्टिल वेटिङ फर प्रचण्ड टु कम ब्याक आफ्टर लन्च नेभर केम ब्याक होइन. उता सरकार बनिसक्यो ठिकै छ होइन. यो पनि ठिकै छ. द्याट ह्यापन्ड. त्यो चल्यो केही टाइमसम्म. अनि फेरि शेरबहादुर देउवा वाज लाइक ओहो सरकार बाहिर बस्न त भएन धेरै. नाउ कङ्ग्रेस इज ब्याक इन पावर एन्ड केपी ओली जस्ट सेड 3 days ago यो सरकारमा रहिरह्यो भने देश स्टार्ट पल्टिन्छ. माई पोइन्ट इज यु आर इन द्याट गभर्मेन्ट नट मेनी मन्थ्स अगो होइन. एन्ड द पर्सन यु ह्याड ह्यान्डलिङ द फाइनेन्स मिनिस्ट्री वाज
not that good to begin with. Ani all of a sudden khatam. So it's like, are you friends, are you not friends? It's like it's a very त्यो typical toxic relationship को example हुन्छ नि. Exactly. I think we've talked about this पुरानो एपिसोडमा पनि हैन. I seriously wonder when these guys get in a room, how do they talk and what do they talk about? Exactly. Like this is the weirdest thing because to go back in history, these guys have known each other since like ages, I know. Like since ages, like they fought together, they did everything together, and now they come here and like त्यो कस्तो बच्चाहरु जस्तो like आज झगडा भोलि कुकुर भोलि यो you do this पर्सि को पाइलट पर्सि चिन्दैन कोही. It's very weird. Yeah. Okay. Now we're talking about कार्यकर्तालाई confusion, you Oh yes. Exactly. रक्सीको बोतल लिएर गयो खान्छौ ब्रो भन्ने कि टाउकोमा हान्ने थाहा छैन बिहान के भयो कुरा मिला छ छैन आज हैन. केपीवाले आज के भन्नुभएको छ ल माउजी चियर्स भएन भने दिइहाल्यो. Exactly. This is actually, it's I don't know, it's so funny, it's sad. And this is the reason why like even the bureaucracy downwards is so confused on के गर्ने खाले. Mean spillover effect त्यही त हो नि. रिस्क किन लिने त्यस्तो छ. मलाई I think मलाई चाहिँ connecting this with the first thing we talked about, and I'm just trying to connect. I was thinking out loud. So कस्तो भन्दाखेरि even in bureaucracy basically, because a lot of these policies are basically हामीले भने जस्तो 12-14 वटा major companies control this thing. These are the major funders who जसले चाहिँ पार्टीहरू फन्ड गर्छ, also media whatever हुन्छ नि. This is not a conspiracy theory. Like funding is a major part of how politics runs, हैन. And then we have seen that यस्तै like companies हरूलाई favorable policies हरू चाहिँ एकदमै like हुन्छ नि top down गरेर push भएको हैन. And then you also add that together with a unstable government and these different party heads having very different ideas or very different alliances with different business houses that they have to please, kind of, or they have to scratch their backs. So अब यो तल पोलिसीमा जसले चाहिँ मिनिस्ट्रिजहरुमा पुश गर्नुपर्ने मान्छे पनि मैले आज यो पुश गर्दै हैन, अब भोलि नयाँ प्रधानमन्त्री आइदियो मलाई यो मैले like why did I push this policy or like something if this affects somebody else. Cause कस्तो पनि भएको थियो भन्दाखेरि if you take Yatri को केस हैन, this is a bike company that has a lot of potential. Ani major business houses in Nepal are into trading bikes. It's a mainstay actually. नेपालमा बाइक बेच्ने भने त त्यो त बाइक बेच्ने भनेको एकदमै like some of the biggest business houses in Nepal are like direct bike importers, no? Yeah, every big business group wants a motorcycle brand. They've tried to introduce one bike brand or the other. Some of them have succeeded, some of them have not, but then all of them have tried. Now it wouldn't be too crazy to think that giving these guys or like हुन्छ नि उनीहरु चाहिँ actually popular भयो भने this would cause a major threat in these business houses, right? So nobody actually मैले चाहिँ अब this is सोचेर policy makers हरुलाई nobody wants to be the one doing this नि त हैन. के गरी माथिबाट आएर लाइक किन गरिस खाली क्वेशन उठ्यो भनी खाले कुरा पनि आउन सक्छ नि त. So that's despite of no master actually saying or trying to stop you, you're sort of preemptively trying to make sure you don't piss anybody off खालेको nature पनि देखिन थाल्छ bureaucracy मा if you've got something so volatile and so interconnected. त्यो त हो. So maybe like यो यस्तो कुराहरु पनि critically यसो हेर्नु थाल्यो भने चाहिँ you see how things might work, right? Exactly. All right. Do we have anything else to talk about us? No, that was हाम्रो आजको 3टा कुरा. So this is the first episode in the new series.
we'd love to hear what you think about it. अनि त्यसपछि we'd really appreciate any kind of support that you guys can give us. And yeah, we'll see where this takes us. Oh yes, हामीले चाहिँ previously we'd also used to give out recommendations. If you guys have any, not if you, wait, do you have any recommendations for this week? Yes. So हामीले चाहिँ अहिले यो पोलिटिक्सको अनि त्यसपछि यो भोलिटिलिटी mysteries and all of that एकदम कुरा आइरहेको छ होइन. There's a movie and a book that I'd really like to recommend. So this is I have a book I want to recommend as well. Okay. You already know it. You have read it. I actually like that. Yeah, let's go with that. अहिले तपाईँले अब भनिसक्नुभयो त्यो मुभी पनि भनिदिनु and we'll just add this. Okay. So the movie and the book are both called Operation Mincemeat. So this is really exciting. So this is an operation. It's an operation that was basically used to mislead Hitler so that the Allied forces could mount a successful attack on the German forces. So I will not give too many spoilers, but then the plot was basically how they used a dead body and made it look like it had sort of landed on their shore by mistake and made them believe that the target of the attack was somewhere else. And then the movie and the book both cover it. So this is the book. This is one of my favorite authors, Ben McIntyre. He's got excellent stuff. Your Spy series, mine. And there's also a movie now. So both of them excellent, really good. I'd recommend the book more, but then if you're not really feeling like reading, the movie is also quite well done. Oh wow, that's interesting. Yes. Yeah, we both are very, very interested in history, culture. And that's why we have Outscope. If you guys are interested as well, like we're gonna have a blast. That being said, Nepal Nexus is the recommendation. I think like मैले धेरै सुनेको यो बुकको बारेमा मलाई हिमाल दाइले पनि यो बुक पढ भनेर धेरैचोटि भन्नुभएको थियो. I finally got my hands on it, and it basically takes you through Nepalको modern history and how it got its democracy. Basically like rundown, and the way he writes it is like कस्तो reader friendly पाराको writing style छ क्या. So त्यो भएर पनि it just keeps you hooked and it's really well written. So this is Sudhir Sharma. I think he's also the current editor-in-chief for Kantipur. अनि त्यसपछि he had a book प्रयोगशाला भनेर पहिला नेपालीमा थियो त्यो चाहिँ. So Nepal Nexus चाहिँ it's a translation and extension of प्रयोगशाला in spirit. So it's a fun read. Especially अलिकति कति कुराहरू चाहिँ यसो you get a new perspective when you hear some of these people speak. And it's actually quite funny. And I don't know why this book has not created 75 scandals yet, but we'll see. Yeah, exactly. I don't think the people जसको बारेमा यो बुक लेखेको छ नि I don't think they read. I'm sorry. Yeah. All right. So yeah, we wrap up there and we will see you on the next one.